थ्याङ्क यू लागि एकदम ठुलो र प्रेरणा हो र नेपालमा पनि हामी उच्च शिखर सगरमाथालाई चुम्न सफल हुनुभएको पासाङ ल्यामु शेर्पा जुन विश्वमा आफ्नो नाम कमाउनु भएको थियो र त्यस्तै गरी हामी महिलाहरू केही गर्न सक्छौँ वी क्यान डु एभ्रिथिङ भन्ने कुराको इक्जाम्पल जुन देखाइराख्नु भएको छ 19 दिने यात्रा म उहाँहरूलाई सफलताको सन्देश दिन चाहन्छु सफलताको साथ उहाँहरूले आफ्नो अभियानलाई सफलतापूर्वक अगाडि बढाउनुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ किनभने हामीलाई महिलाको शक्तिमाथि विश्वास छ हामीलाई महिलाको सबलीकरणमाथि विश्वास छ नारी सशक्तिकरण अभियानमाथि हामीलाई पूर्ण रूपबाट विश्वास छ किनभने 21 शताब्दीको लोकतन्त्र महिलाको लागि हो 21st सेन्चुरी for the women empowerment. So I hope that your journey will be successful and so this is your great adventure journey. So at last I would like to you bhako chha tara yo kewal Nepal ra Bharat ko bich ko euta sambandha lai ajhai badi pragad rup ma badhaune sandesh pani waha mahila haru harek kaam ko lagi garna sakchan bhanera hamro haus tinota mahadesh ma waha haru yo prarambha gardai hununcha ra yo sandesh le malai perfect lady hununcha मलाई म स्यान गर्न चाहन्छु तपाईँ सबैले मलाई अभिनन्दन गर्नुभएको त्यसपछि अभियान सुरु भएको छ नेपाल भारत सम्बन्ध आजको दिनमा उहाँहरूको यो यात्राले नरेन्द्र मोदीको जुन एउटा सोच छ बेटी बचाओ बेटी पढाओ भन्ने नेपालमा पनि प्रदेश नम्बर 2 अझैदा छ यहाँको मुख्यमन्त्री त्यही गर्न लागेको आउनु भएको छ त्यसैले गर्दाखेरि उहाँहरू तिनैजना जुन किसिमको एउटा अभियान लिएर महिलाहरूको लागि सशक्तिकरणको लागि विकासको लागि महिलाहरूलाई हरेक तर तरिकामा उपस्थित गराउनु पर्छ भनेर अभियानमा लाग्नु भएको छ हामी सबैले आज उहाँहरूलाई स्वागत गरिरहँदाखेरि हाम्रो भेजमा नेपाल सरकारका एकदम प्रभावशाली मन्त्री खेलकुद मन्त्री र सबैले मन पराएको मन्त्री हुनुहुन्छ जयदेवाली विश्वकर्मा उहाँलाई पनि तपाईँले स्वागत गरिदिनुहोस् एकदम सफल मन्त्री भन्छु म उहाँको कार्यकालमा खेलकुद क्षेत्रमा एकदम राम्रो काम भएको छ प्रगति भएको छ उन्नति भएको छ नेपालको खेलकुद क्षेत्रको विकास र विस्तारमा जगतबहादुर विश्वकर्माले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ त्यसैले आजको कार्यक्रममा उहाँ प्रमुख अतिथिको रूपमा आएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको उहाँलाई म सम्मान गर्न चाहन्छु अभिनन्दन गर्न चाहन्छु र नेपाली कङ्ग्रेसका प्रभावशाली नेत्री पुष्पा भूषालजीले पनि महत्त्वपूर्ण अभिव्यक्ति दिइसक्नु भएको छ नेपाल भारत सम्बन्धमा र उहाँहरूले जुन सुरु गर्नुभएको यो यात्राले विश्व सामु छन् एउटा सन्देशको बारेमा र हाम्रो बिचमा वरिष्ठ पत्रकार अग्रण व्यक्तित्व हामी सबैले मानेको व्यक्तित्व हरिहर दिदी हुनुहुन्छ तपाईँहरूले उहाँलाई पनि ताली बजाएर दिनु पर्छ त्यसैले रमेश सुनाल नेपालको उच्च क्षेत्रको म भन्छु पायलियर भन्छु उहाँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ उहाँलाई पनि तपाईँले ताली बजाइदिनुहोस् थपालिया म्याडम उहाँलाई पनि ताली बजाइदिनुहोस् र सबैलाई चौहानजी एउटा हिम्मत दिनु साहस दिनु युवा हुनुहुन्छ उठेर तपाईँहरू अहिले देख्नुभएको छ उहाँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ उहाँको जुन सक्रियता क्रियाशीलता र उहाँको जुन किसिमको यो एउटा अभियानलाई समन्वय गर्न सक्ने व्यवस्थापन गर्न सक्ने जुन किसिमको एउटा भिजन छ त्यो युवा सफल युवाको रूपमा यहाँ देखिनु भएको छ त्यसैले म लामो भाषण नगरिकन आजको दिनमा मैले हाम्रो देशको महिलाको कुरा गर्दाखेरि अथवा विश्वव्यापी रूपमा महिलाको अधिकारको कुरा गर्दाखेरि सशक्तिकरणको कुरा गर्दाखेरि नारीलाई जसले सम्मान गर्न सक्छ नारीको अभियानलाई जसले सपोर्ट गर्छ त्यो व्यक्ति सफल हुन्छ भारतमा नरेन्द्र मोदी त्यसै सफल हुनुभएको होइन नरेन्द्र मोदीको भिजन छ नारीलाई सम्मान गर्ने नारीलाई सालुट गर्ने र नारीको भावना अनुसार अगाडि बढ्ने त्यसैले सरिताजी डाक्टर सरिताजीको एउटा जुन किसिमको अभियान छ यो अभियानले विश्वव्यापी रूपमा एउटा महत्त्वपूर्ण सन्देश छर्नेछ र नेपाल भारत सम्बन्ध मात्रै होइन आगामी दिनमा मलाई लाग्छ नरेन्द्र मोदी पछि भारतीय राजनीतिमा महिला प्रधानमन्त्री फेरि पनि बन्न पाउँछ त्यसैले मलाई विश्वास छ तपाईँ एकदम ट्यालेन्ट ब्रिलियन्ट अब बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ डाक्टर सरिता तर मलाई थाहा छ तपाईँ राजनीतिमा जानुहुन्छ या जानुहुन्न अहिले म भन्न सक्दिनँ तर भारतीय राजनीतिमा नरेन्द्र मोदी पछि महिला प्रधानमन्त्री त्यसैले म लामो भाषण नगरिकन नेपाली राजनीतिमा पनि तपाईँलाई थाहा छ हाम्रो देशमा पनि अहिले महिला राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी त्यसैले महिलाहरूको शक्ति र महिलाहरूको अधिकारको कुरा हामीले गरिरहँदाखेरि यो अभियानलाई सफल पार्नको लागि म एउटा सञ्चारकर्मीको नाताले यहाँहरू सबैलाई म सहयोग गर्न चाहन्छु र तपाईँहरूको अभियानमा
ऋषि धमला सहकार्य गर्न तयार छ म जोइन्टली तपाईहरु सबैलाई त्यो कार्यक्रमलाई सफल बनाउनका लागि पुरो छौँ नेपालले जस्तो सुकै सहयोग गर्न पनि हामी तयार छौँ यसके लिए मैं आपको मुरी मुरी स्वागत करता हूँ मन देखिने आपको मैं धन्यवाद दिन चाहता हूँ र आपका जो अभियान राष्ट्रव्यापी रूप में नहीं अंतर्राष्ट्रीयकरण हो जाएगा और विश्व में नारी का सशक्तिकरण आगे बढ़ेगा नारी नेतृत्व लेगा और नारी के साथ हम मिलकर काम करेंगे नारी को हम सैल्यूट करेंगे सम्मान करेंगे और नारी के बिना तो संसार में कोई नहीं उत्पन्न उत्पत्ति नहीं होगा इसलिए इस कार्यक्रम के लिए मैं सबको मुरी मुरी धन्यवाद देकर विदा होना चाहता हूँ हस्त नमस्कार South Asia may be the queens of UK, where queen is more powerful than king. Yeah. So in our context, in fact, ladies are not weak. Who said ladies are weak? Ladies are not weak. Durga, you know. Saraswati, you know. Lakshmi, you know. We know not only in India, not only in Nepal, all over the world. What's the power of Durga? What's the power of Saraswati? And what's the power of Lakshmi? In our context also, we have two beautiful and successful ladies in past, like Sita and Bhrigoti, who connected Nepal with India as well as with China. So in today's context also, our president is woman. So ladies or women are not weak. Before some time ago, our parliament member as well as central committee member of Nepali Congress, one of the powerful speakers. She also highlighted the power of woman also. So I don't want to repeat these things. But in my perceptions, you are not biking queens. You are the biking heroes. Heroes are not only powerful, but ladies as well. So you are the biking heroes. And I want to mention some of the names like Pasang Lamu Sherpa and Bachendri Pal. Pasang Lamu Sherpa from Nepal and Bachendri Pal from India. Both of them climbed Mount Everest, so they are not weak. This proved that women are not weak. Similarly, you know P.T. Usha? Yes. You know Mary Kom? Yes. And I can give the so many names from Nepalese side as well as the Indian side. Right now also, Nepal is headed by ladies. President, and India was headed Indira Gandhi for a long time as a Prime Minister of India. So don't say that women are weak and we need more empowerment. This is only our psychological thought. So being you psychologist, we have to delete and erase from our mind that women are not weak. I don't believe in this feminist movement. Yes, woman empowerment and feminist movement is two different. We created the feminist movement. There is no, we are human beings, not male and female, not masculine and feminine. So we are human beings. Being human means we are one. We are one, this is only the gender. So I hope that your this Viking Queens movement not only encourage the Nepalese women, but also encourage the 22 or 23 countries, 25 countries, women as well as gentlemen also. Yeah. Maybe in this opportunity, gentlemen may say that we are weak because we haven't tried to ride bicycles all over these 23 countries. So salute to you. And once again, I want to congratulate you for this success. And not only from this biking movement, from others movement also, we will remain together. And this type of activities definitely contribute to strengthen bilateral relationship between Nepal and India. Thank you very much. Thank you for that. जो थोड़ा साहसिक मोटरसाइकिल यात्रा में हमरा महिला सशक्तिकरण आंदोलन को प्रत्येक झंडा लिए डॉक्टर सारिका मेहता जिनाल शाह उत्तली पटेल जी जो अभी हमी बीच हो वहाँ को
स्वागत सम्मान बधाई शुभकामनाका लागि आयोजित त्यो कार्यक्रम अध्यक्षता गरिरहनु भएका हाम्रा अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि, प्रतिनिधि सभाका माननीय सांसद पुष्पा भुषालज्यू, हाम्रा वरिष्ठ पत्रकार हरिहर विजयज्यू, त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि रमेश सिलवालज्यू, रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमला लगायत सबै अतिथि महानुभावहरू, उपस्थित पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आरम्भमा नै यो साहसिक मोटरसाइकल यात्रामा नारी सशक्तिकरणको एउटा सन्देश प्रवाह गर्ने उद्देश्यका साथ यो मोटरसाइकल यात्रामा आउनुहुने हाम्रा मोटरसाइकल राइडर्सहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल सरकार, नेपाली जनताको तर्फबाट नै उहाँहरूको यो यात्राको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै म उहाँहरूलाई बधाई पनि भन्न चाहन्छु। जुन साहसका साथ, जुन उद्देश्यका साथ उहाँहरूको यात्रा प्रारम्भ भएको छ, स्वाभाविक रूपमा हाम्रा मोटरसाइकल यात्रीहरूले आफू जन्मेको देश भारतबाट जो 25 देशको यात्रा गर्दै हुनुहुन्छ, त्यसको सुरुवात नेपालबाट गर्नुभएको छ। म शुभकामना दिन चाहन्छु। सगरमाथाको देश, शान्तिदूत भगवान् गौतम बुद्धको जन्मभूमि, बहादुर वीर गोर्खालीहरूको यो पवित्र भूमिबाट आरम्भ भएको यात्रा, यो यात्रा सफल हुनेछ। म धेरै धेरै शुभकामना भन्न चाहन्छु। विशेष गरी यो दक्षिण एसियामा मात्रै होइन, संसारभर नै विभिन्न किसिमका विभेदहरू छन्, त्यो भाषा, संस्कृति, लिङ्ग, क्षेत्र, यी जे सुकै नाममा भएका विभेदहरू किन नहुन्, ती सबै विभेदहरू वास्तवमा ती तिरस्कार जन्ने छन्। मानव या महिला होस् या पुरुष, नेपालमा जन्मोस् वा भारत वा संसारका अरू कुनै देशमा किन नजन्मोस्, जुनसुकै भाषा बोलोस् वा जुनसुकै धर्म संस्कृति अवलम्बन किन नगरोस्, एउटा मानव हुनुका नाताले सबै मानवमा सबैमा इच्छा, भावना, चाहना, सबै मानवलाई हाँसो खुसी, राम्रो व्यवहार, सुख शान्ति सबैलाई मनपर्छ। तिरस्कार, घृणा, विभेद स्वाभाविक कसैलाई प्रिय हुँदैन। स्वाभाविक रूपमा जो महिला र पुरुषका बिचमा संसारमा जे विभेदका रूपहरू हामी देख्दछौँ, विशेष गरी दक्षिण एसियाको पनि भारत र नेपालमा महिलामाथि हुने जो अहिले पनि हिंसा जन्ने घटना र व्यवहारहरू अहिले पनि अमानवीय र दुर्भाग्यपूर्ण व्यवहारहरू अहिले पनि समाजमा घटिरहेका छन्। स्वाभाविक रूपमा अहिले डाक्टर सारिका मेहता लगायतको टिमले जो नारी सशक्तिकरण अभियानको नारी पनि एउटा मानव हुनुका नाताले एउटा मानवमा हुने जे शक्ति, जे क्षमता एउटा मानवमा प्रकृतिले जे दिएको छ, महिलामा पनि कमी छैन, महिलाले पनि हर कुरा गर्न सक्छन् भन्ने जुन सन्देश दिने हिसाबले यो साहसिक मोटरसाइकल यात्राको उहाँहरूले थालनी गर्नुभएको छ। वास्तवमा महिलाहरू न इतिहासमा, न आज, न भोलि, एउटा मानव हुनुका नाताले एउटा मानवलाई प्रकृतिले एउटा कमन मानवलाई दिनुपर्ने गुणहरू ती सबै एउटा महिलासँग पनि हिजो पनि थिए, आज पनि छन् र
विशेष गरी एउटा लोकतान्त्रिक मुलुक एउटा भारत जहाँ इन्दिरा गान्धीले नेतृत्व प्रदान गर्नुभयो इतिहासका कुनै कालखण्डमा आज नेपालमा पनि एकजना महिला जो नेपालको राष्ट्र प्रमुख हुनुहुन्छ जो सगरमाथा सफल आरोहण नेपाली महिला पासक लामु शेर्पाले सगरमाथा आरोहण गरेर देखाउनु भएको छ यस्तै महिला र पुरुषमा समान क्षमता छ भन्ने जुन सन्देश अहिले हाम्रा मोटरसाइकल यात्री जो भारतीय चेलीहरूले दिनुभएको छ म उहाँहरूको यो यात्राको सफलताको कामनाका साथ यो साहसिक यात्राका लागि उहाँहरूलाई यो साहसका लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु विशेष गरी यसको आरम्भ नेपालबाट गर्नुभएको छ स्वाभाविक रूपमा यसले दुई देशको बिचको सम्बन्धलाई प्रगाढ बनाउनुको साथसाथै विश्वका सबै महिला सबै नारीहरूका साथमा नेपाली महिलाहरूलाई पनि अझै सशक्त भएर अगाडि बढ्नका लागि समाजका सबै चुनौतीहरू सामना गरेर सबै जिम्मेवारीहरू सम्हाल्नका लागि आफूलाई तयार पार्नका लागि स्वाभाविक यो यात्राले पनि एउटा सन्देश प्रवाह नेपाली समाजमा पनि गर्ने नै छ यसका लागि पनि हाम्रा यो साहसिक यात्राका यात्रीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूको यात्राको सफलताको शुभकामना दिएर यो अवसरका लागि रिपोर्टर्स क्लबलाई धेरै धन्यवाद दिएर मेरो आफ्नो भनाइहरू एक टुङ्ग्याउने अनुमति चाहन्छु धन्यवाद सबैजना ब्याङ्किङ क्विन्सद्वारा चाहिँ आदरणीय पुष्प भुषालज्यूलाई चाहिँ टोकनमा एप्रिसिएसन चाहिँ प्रदान गर्नुहुन्छ यहाँ नेपाल में आए थे तो नेपाल के साथ नाता बहुत ही गहरा है क्योंकि सिर्फ बाइकिंग नहीं मैं एक माउंटेनियर भी हूँ और मैं इधर 2015 में जब एवलांच आया था तो मैं इधर बेस कैंप एवरेस्ट जब सर कर रही थी मैं एक माउंटेनियर भी हूँ और तब से रिसेंटली 2018 में मेरे दोनों बच्चे ने यहाँ नेपाल आए थे यहाँ बहुत सारे हमारे मित्र हैं रवि थापा और बहुत सारे ऐसे जन हैं जो हमें सपोर्ट करते रहते हैं उन्होंने भी 2018 में एवरेस्ट बेस कैंप किया था और बाइकिंग ये हमारा दूसरा ईयर होगा जब हम नेपाल में एंटर हो रहे हैं ये एक मैसेज एक उम्दा मैसेज लेके चल रहे हैं बाइकिंग क्वींस कैसे नाम पड़ा बाइकिंग एक बोला जाता है कि मेंस डोमिनेंट वर्ल्ड और क्वींस यानी हम सब क्वींस बैठी है यहाँ जो घर भी अच्छी तरीके से संभालती है प्रोफेशनल भी अच्छी तरीके से संभालती है स्पिरिचुअल भी इतने आगे है लेकिन हम जब देखते हैं बहुत सारी कंट्रीज में जब हम जाते हैं अभी भी विमेन का शोषण होता ही है किसी या किसी रीजन से या कोई भी क्षेत्र में होता है किसी को दिखाई देता है किसी को दिखाई नहीं देता है जब हम गांव में वी आर फॉर्चुनेट इनफ कि हम अच्छे सिटी और कंट्री में से आते हैं लेकिन गांव में बहुत सारे गांव में विलेजेस में जब हम पास कर रहे थे बाइक से तो देखा कि वहां बेटियों को इतना महत्व नहीं दिया जा रहा है तो ये राइड है फॉर विमेन्स प्राइड ये राइड है हर एक महिलाओं के लिए कि ये समझ लिया कि अगर हम कर सकते हैं बींग अ प्रोफेशनल हाउस वाइफ मुझे दो बच्चे हैं इनको भी दो बच्चे हैं वो स्टूडेंट है अगर हम कर सकते हैं तो कोई भी कर सकता है तो ये एक जागरूकता फैलाने की जरूरत है कि ये रास्ता आपका है ये मंजिल आपकी है किसी के लिए राह मत देखे आप लोग ये रास्ता आपका है तो आप गिर भी जाएंगे लेकिन कोई उठाएगा नहीं आपको खुद उठना है बिकॉज ये रास्ता आपका है So, यही मैसेज के साथ हम 25 देशों की यात्रा कर रहे हैं वुमेन एम्पावरमेंट का मैसेज लेके ये हम कुछ दुनिया नहीं बदलने वाले लेकिन एक पहल की है हमने घर से एक कदम बाहर रखा है वही बहुत है आप सोचिए अगर सबको ऐसा ये भले बाइकिंग हमने चुना है
आप लोग सब कोई ना कोई इनिशिएटिव लेके आगे बढ़ सकते हैं. सोचिए अगर हम सब एज अ इंडिविजुअल इनिशिएटिव लेना शुरू कर दें, भले ही वो बेटी बचाओ बेटी पढ़ाओ अभियान हो जो हमारे प्रधानमंत्री नरेंद्र मोदी जी ने शुरू किया हो, या तो फिर कोई कंट्री से एनवायरमेंट का मैसेज हो, स्वच्छता का मैसेज हो, क्लीनलीनेस का मैसेज हो, तो अगर हम सब साथ में मिलके ये इनिशिएटिव ले तो सोचिए कि ये दुनिया कितनी बदल सकती है. तो ये सिर्फ एक इनिशिएटिव है और ये जो प्यार हमें यहाँ मिला है, तो रियली रियली वेरी थैंक यू सो मच फॉर ऑल द रिस्पेक्ट्स. हमें ये तैयारी करने के लिए बहुत बहुत परिश्रम करना पड़ा, लेकिन क्योंकि सोचिए आप कि बाइक से 25 देशों की यात्रा, जो हमारा नंबर प्लेट है ना गुजरात का GJ5, उसको इतनी देशों में लेके जाना, वेदर कंडीशन सब जगह खराब है. यस्टरडे हम लोग गोरखपुर से काठमांडू आए तो हमें पता है बहुत हैवी बारिश, रोड कंडीशंस, और ये सिचुएशन में हम लोग वेजिटेरियंस हैं तो फूड का मैनेज करना, तो बहुत सारा एक्सपेंस गिना जाता है, डॉक्यूमेंट वर्क कितना होता है इसका. ये मशीन है तो बिगड़ जाती है तो उसका रिपेयरिंग का मशीन पार्ट्स लेके जाना साथ में, तो बहुत सारे डिफिकल्टीज आती है. लेकिन यही मैसेज सबको देना चाहते हैं कि अगर हम कर सकते हैं तो आप लोग भी कर सकते हैं. थैंक यू सर. और दूसरी बात यह है कि एक्चुअली मैं बाइकिंग को नॉलेज थे के म एक दिन अचानक तारक मेहता को उल्टा चश्मा हे थे सडनली त्यहाँ बाइकिंग क्विन्स को इंट्रोडक्शन गए कि वहाँ यो 25 देश में घूमे आपको वुमेन इंप्लॉयमेंट को एटा सूचना प्रदान करूँ भैर तो नेपाल ही सबसे पहला उनका डेस्टिनेशन है इंडिया के बाद, तो क्यों ना हम लोग उनके स्वागत करें. तो एक टीवी सीरियल से देख के फिर बहुत सारा डिफिकल्ट हुआ कैसे पता करें हम उनके बारे में. तो फेसबुक में बाइकिंग क्वींस करके एक पेज था, उस पर मैंने डायरेक्ट मैसेज किया, बहुत फास्ट वहाँ से रिप्लाई आया कि हाँ कि अंकुर मैडम जी हैं उनसे संपर्क करिए और बाइकिंग क्वींस से आप बात करिए. एक थोड़ा सा भी इन्होंने अपना एटीट्यूड हमें खुश भी है, तुरंत ही मेरे से बात हुआ और तुरंत ही सब कार्यक्रम का ये सफल स्टार्ट होने लगा. इसीलिए हम मैं और अपने संस्था की तरफ से और कर्मशील समाज की तरफ से बाइकिंग क्वींस को एकदम से धन्यवाद करता हूँ कि आप